आज यस प्रेस मिट हामी हेल्थ डिपार्टमेंट र पुलिस डिपार्टमेंटले बोलाएको कारण चाहिँ मेन चारवटा टपिक्समा हामीले तपाईहरुलाई जानकारी दिन चाहन्छौँ। फर्स्ट इज वी वुड लाइक टु अपडेट यु अल on the present status of COVID-19. Secondly, यो यदि केसेस बढेर गयो भने चाहिँ हेल्थ डिपार्टमेंट र अदर डिपार्टमेंट्स अफ द गभर्नमेंट को प्रिपेयर्डनेस कस्तो छ के छ त्यसको बारेमा पनि तपाईहरुलाई जानकारी दिउँ भनेर। थर्डली, यो भ्याक्सिन कोभिड भ्याक्सिनेशन को स्टेटस को बारेमा पनि तपाईहरुलाई लेटेस्ट स्टेटस के छ र अहिले त्यसमा एउटा नयाँ 75 डेज को फ्री प्रिकॉशनरी डोज को क्याम्पेन सुरु गरेको छौं। त्यसको बारेमा पनि पब्लिकलाई जानकारी दिनु पर्यो भनेर एउटा उद्देश्य लिएर यहाँ हामी आएको छौं। र अर्को एजेन्डा होम डिपार्टमेन्टले इस्यु गरेको अर्डर रिगार्डिङ मास्क एन्ड सोशल डिस्टेन्सिङ को जो कोभिड अप्रोप्रिएट बिहेभियर भन्छौं त्यसको बारेमा चाहिँ हाम्रा स्पेशल डीजीपी सर यहाँ हुनुहुन्छ। उहाँले तपाईलाई अलरेडी तपाईलाई याद छ, तर पनि त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, कसरी त्यसलाई चाहिँ फर्दर इम्प्रुभ गर्ने त्यसको बारेमा उहाँले पनि आज तपाईलाई जानकारी दिनुहुन्छ। यही चारवटा बेसिक अब्जेक्टिभ्स हो आजको यस प्रेस मिटिङको। र फर्स्टली यो कोभिड को स्टेटस के रहेछ कस्तो छ त्यसको बारेमा हामी भन्नुपर्ने जरुरी छ। सबैलाई याद भएकै कुरा हो कि यो जुलाई 1 तारिकदेखि नै सिक्किममा कोभिड को केसेस बिस्तारै बढेर जाँदैछ। इनफ्याक्ट सिंगल डिजिटमा भएको थियो। यदि 1 जुलाई चाहिँ 8 केसेस थियो भने 3 जुलाई 6 केसेस थियो। त्यस्तो सिंगल डिजिटमा भएको यो केसेस 6 तारिक चाहिँ 2 डिजिटमा भयो, 20 वटा केसेस भयो। 7 तारिक चाहिँ 29 भयो, 8 तारिक पनि 29 भयो। फेरि सडनली 9th इट वेन्ट अप टु 59 केसेस। त्यस्तै गएर चाहिँ 15th 87 केसेस भयो। र 16 तारिक चाहिँ फेरि 3 डिजिट फिगरमा भयो, 114 केसेस भयो। फेरि 17th 108 केसेस। हिजो अलिक कम्ती भयो 75 केसेस, तर आज चाहिँ सबैभन्दा बेसी 176 केसेस भयो। सो जुलाई 1 तारिकदेखि आजको दिनसम्म हेर्नुभयो भने चाहिँ टोटली 688 केसेस एक्टिभ केसेस छ। एक्टिभ केसेस भने चाहिँ टोटल पोजिटिभ केसेस माइनस जो डिस्चार्ज भएको केसेस। सो टोटली एज अफ नाउ सिक्किममा चाहिँ 688 people are having COVID। पोजिटिभिटी रेट हेर्यो भने चाहिँ त्यो पनि निकै बढेर गयो। पोजिटिभिटी रेट भने चाहिँ नम्बर अफ केसेस पोजिटिभ केसेस डिवाइडेड बाई द टोटल नम्बर अफ टेस्ट्स। आज यदि आजकै एक्जाम्पल लियौँ भने चाहिँ आज हामीले टोटल 976 टेस्ट गरेको हिजोको रिपोर्ट हो। हिजो मतलब हिजो गरेको टेस्ट र आज रिपोर्ट आउँछ। हिजो 976 केसेस हामीले टेस्ट गर्यौं र त्यसमा चाहिँ 176 चाहिँ पोजिटिभ भयो। यसका मतलब 176 डिवाइडेड बाई 976 गर्दा हाम्रो पोजिटिभिटी रेट चाहिँ हिजोको रेट चाहिँ 18%, विच इज एक्चुअली क्वाइट हाई। नर्मली गभर्नमेन्ट अफ इन्डियाले चाहिँ पोजिटिभिटी रेट should not increase beyond 10% भन्छ र तर सिक्किममा चाहिँ 18% सम्म पुगेको छ। इनफ्याक्ट अस्ति 18 तारिकको पोजिटिभिटी रेट हेर्दा चाहिँ इट वाज 22% एन्ड इनफ्याक्ट द हाइएस्ट वाज अन 16th जुलाई 24% सम्म पनि पुग्यो। सो one is the number of cases are also increasing in absolute numbers. The other is that the positivity rate is also going very high. Out of these 688 cases, if you see how many have been hospitalized and how many are on home quarantine, because it is basically based on the hospitalization and the severity of the cases that we decide कि how serious यसपालि यो जुन
अब यो बढेर जाँदैछ यो कोभिड यो चाहिँ कति सिरियसको रहेछ भनेर चाहिँ हस्पिटलाइजेसनको डेटा हेरेर हामीले भन्न सक्छौँ र 688 जुन एक्टिभ केसेस छ त्यसमा चाहिँ एज अफ टुडे 58 पिपल आर एडमिटेड इन द हस्पिटल्स तर त्यो 58 केसेसमा पनि 53 cases are mostly they are all mild cases and 53 cases चाहिँ without oxygen support normal ward मा just as a mild COVID case admit भएको रहेछ 4टा cases मात्र oxygen support मा हुनुहुन्छ र एउटा केस चाहिँ ICU मा हुनुहुन्छ so total चाहिँ 58 patients are hospitalized as on date out of 688 active cases so the remaining 630 68 मा 58 गयो भने रिमेनिङ 630 केसेस चाहिँ एकदमै माइल्ड केसेस जस्ट पोजिटिभ विदाउट एनी सिम्टम्स एसिम्टोमेटिक केसेस हो उहाँहरू चाहिँ होम क्वारेन्टाइनमै हुनुहुन्छ सो द्याट सोज द्याट लकिली दो द नम्बर अफ केसेस इन सिक्किम हेज बिन इन्क्रिजिङ इन भेरी हाई नम्बर्स एन्ड पोजिटिभिटी रेट इज अल्सो भेरी हाई लकिली अहिलेसम्म द नम्बर अफ हस्पिटलाइजेसन चाहिँ कन्ट्रोलमै छ and most of the cases are very mild or as I can say not even mild asymptomatic 630 cases we can say who are in home quarantine normally they are all considered to be asymptomatic and only 58 cases and even in that if you see 53 cases are only 53 cases are in normal wards with very mild symptoms so that is at least one good thing that despite the numbers increase the severity of the cases is not so high. Therefore, I would like to say that we need not panic as such. Our cases बढेर जाँदैछ daily हामी report दिँदैछौँ. In fact, यो जानकारी पनि तपाईलाई म दिन चाहन्छु हाम्रो स्टेट आइसी अफिसर पनि यहाँ हुनुहुन्छ मिस्टर सोनम जब कोभिड सुरु भयो सिक्किममा त्यो दिनदेखि उहाँले चाहिँ डेली हेल्थ बुलेटिन चाहिँ दिँदैछ फेसबुकमा सबै मिडिया साथीहरूलाई पनि थाहा छ इनफ्याक्ट हिजोसम्म चाहिँ उहाँले 834 डेली हेल्थ बुलेटिन चाहिँ दिनुभएको छ आज दिनुभयो भने चाहिँ 835th हेल्थ बुलेटिन हो सो वी हेभ बिन कन्टिन्युसली अन अ डेली बेसिस वाट एभर बी द सिचुएसन एभ्री डे इभन कोभिड नभएको दिनमा पनि उहाँ चाहिँ हेल्थ बुलेटिनमा कोभिडको बारेमा अरू हेल्थ डिपार्टमेन्टको जति पनि कार्यक्रमहरू भइरहेको छ त्यसको बारेमा उहाँले हेल्थ बुलेटिनमा जानकारी दिनुहुँदैछ सो as I said though the number of cases are increasing public are aware from our health bulletins and as well as our media also has been showing the number of cases on a daily basis that there is as of now there is nothing much to actually panic but at the same time if this rate goes up furthermore अब आज चाहिँ 176 केस भयो अब यही पाराले अब भोलि 200-300 भएर बढेर गयो भने चाहिँ इभन इफ दे आर अल एसिम्टोमेटिक अर दे आर माइल्ड केसेस अब हस्पिटलाइजेसनको नम्बर पनि बढेर जान सक्छ र होम क्वारेन्टाइनको केसेस पनि बढेर जान सक्छ सो दो एज अफ नाउ we don't need to panic but at the same time it is very important that we need to be conscious that the cases are increasing and we need to start adopting the COVID appropriate behavior. COVID appropriate behavior is everyone knows about it for the past two years COVID सुरु गरेको दिनदेखि नै यो COVID appropriate behavior को बारेमा हामीले धेरै कुरा गरेको छौँ नम्बर 1 is mask number 2 is maintaining the social distancing these are the and number 3 of course washing the hands as much as possible when you go out and when you touch anything these are the basic COVID appropriate behaviors in fact we should appreciate the public of Sikkim because they have always been very cooperative in following the COVID appropriate behavior in fact I would say January मा हाम्रो third wave जब सुरु भयो त्यति बेला पनि people were fully cooperating with us with wearing the mask and adopting the COVID appropriate behaviors. In fact, probably only during April, May when the cases were almost nil. In fact, there was a situation where
there were no active cases, 0 active cases in Sikkim pani bhako थियो. But even those days we found some of the people were actually wearing masks in Sikkim. So that has been the compliance level of the public in Sikkim, which is really very appreciative as compared to other states. So now we have again reached a situation where we need to again show our sincerity towards the adoption of the COVID appropriate behavior. In fact, I would leave the topic to our special ADGP to further elaborate on the masks and social distancing. So as I said, what we want to convey is, as of now the situation is such that we need not panic, but at the same time we need to control the situation. If the number goes continuously high like this, then even it may be too much of a burden on our health infrastructure. So that is one of the main appeals we would like to make to the public of Sikkim, that let us be cautious that the numbers are increasing, and even if it is mild cases or if it is moderate or asymptomatic also, it's always better to be not to contract COVID rather than getting it and saying that it is asymptomatic. So this is as of now the status of the COVID. I have said this was the first agenda. The second is about the preparedness of the department. In fact, since the cases were increasing day by day, the state task force on COVID-19 chaired by our Chief Secretary meeting was held on 15th July 2022, wherein our special DGP, myself, our senior officials, DG Com Secretary and other senior officials from Health Department and other Land Revenue Department and district collectors and CMOs from the districts had also participated. And we had a detailed discussion about all these COVID status and what are the preparedness that as of now to handle the situation in case the numbers goes up. So your state task force meeting 15 July bhako थियो. In fact, our Chief Secretary had a detailed meeting and have given directions to the districts also to conduct district level task force on COVID. And in fact, after that instructions, all the 6 district collectors have conducted the district level force. Most of them have conducted, 1 or 2 probably will be conducting in a day or 2. So this is basically this purpose of the task force is to monitor the situation of COVID regularly and take appropriate decisions as required depending on the situation. So in fact, one of the decisions taken in the state task force meeting was to hold a press meet with our press and inform the public on the status, because every day यो कोभिड बढेर जाँदैछ भनेर मिडियामा न्यूज त आइरहेको छ, तर एक्ज्याक्ट पोजिसन के छ, हाम्रो प्रिपेयर्डनेस के छ, कतिको सिरियस हो, प्यानिक हुनु जरुरी छ कि छैन, यो सबै हामीले तपाईलाई पब्लिकलाई चाहिँ जानकारी दिनुपर्छ भनेर नै अस्ति स्टेट टास्क फोर्स मिटिङमा चाहिँ यो डिसिजन भएर आज यो प्रेस मिट भइरहेको छ। र प्रिपेयर्डनेसको कुरा गर्दा चाहिँ फर्स्ट एन्ड फरमोस्ट हाम्रो लास्ट फर्स्ट एन्ड सेकेन्ड वेवमा चाहिँ we had COVID care centers in all the 4 districts. As of now, we have not started these centers, but we are ready in case if the number really goes very high and if people have to be kept in quarantine, then maybe we may be requiring to restore back these COVID care centers in all the 4 districts. तर थर्ड वेवमा पनि थर्ड वेव भनेको चाहिँ जनवरी फेब्रुअरीमा जब इन्क्रिज भयो केसेस, त्यसलाई नै हामी थर्ड वेव भनेर मान्छौँ। यसलाई पनि अब अफिसियली फोर्थ वेव भनेर चाहिँ डिक्लेयर त भएको छैन गभर्नमेन्ट अफ इन्डियाले, तर केसेस चाहिँ बढेर जाँदैछ। सो जनवरी फेब्रुअरीमा जब केसेस बढ्यो त्यति बेला पनि हामीले यो कोभिड केयर सेन्टरलाई फेरि स्टार्ट गर्ने जरुरत परेन, किनभने वी वर एबल टु म्यानेज द सिचुएसन वेल। केसेस वर मोस्टली एसिम्टोमेटिक or they were mild or moderate. Therefore, the need for restarting the COVID care centers was not felt. And we are also hopeful that this time also, this is a wave, it will go up, it will reach a peak, and then it will slowly taper down. So we are also expecting that this time also probably the need for having a COVID care centers in all the 4 districts, or now it's 6 districts, sorry. So in all the 6 districts may not arise even this time. Nevertheless,
द डिपार्टमेन्ट इज फुली प्रिपेयर्ड। यदि जरुरी पर्यो भने चाहिँ हामीले छेउटै डिस्ट्रिक्ट्समा कोभिड केयर सेन्टर एस्टाब्लिस गर्ने पोजिसनमै छौँ। डेडिकेटेड कोभिड हेल्थ सेन्टर्स भनेको चाहिँ 4वटै डिस्ट्रिक्ट हस्पिटल्स हेभ बीन डिक्लेयर्ड एज डेडिकेटेड कोभिड हेल्थ सेन्टर्स। सो डिस्ट्रिक्टको जति पनि पोजिटिभ पेसेन्ट्स छ यदि एडमिट हुनु पर्यो भने चाहिँ डिस्ट्रिक्ट हस्पिटलमै फेसिलिटिज छ, आइसियू बेड्स छ, एचडियू बेड्स पनि दिएको छ। सो एनफ म्यान पावर आर अल्सो देयर एन्ड एसटिएनएम हस्पिटल हेज बिन डिक्लेयर्ड एज दि डेडिकेटेड कोभिड हस्पिटल। यो सबै फर्स्ट र सेकेन्ड वेभमा बनाएको इन्फ्रास्ट्रक्चर नै हो, त्यसलाई नै हामीले अहिलेसम्म कन्टिन्यू गर्दैछौँ। सो एसटिएनएम इज अलरेडी फुली प्रिपेयर्ड। We have enough ICU beds, non-ICU beds in STNM. If I have to say quickly, briefly, some facts about the health infrastructure in terms of bed availability. Sikkim total COVID beds, 230 COVID beds, which includes STNM ko plus 4 districts ko हामीले total गर्दा around 230 COVID beds ready छ। As I said, as of now, very few cases are only admitted in the hospitals, but the health infrastructure, even it sounds big number, 230 is a good number, but if the numbers, our COVID cases keeps going up very high, then even this 230 may not be sufficient. So that is why our attempt is to try to educate the public, make them aware about the rising cases, so that we can control the cases, the rise in time, so that the burden on our health infrastructure will not be too much. So, but anyway, we have very good infrastructure, 230 COVID beds, non-COVID beds 1176. So, यदि जरुरी पर्यो भने चाहिँ हामीले non-COVID beds लाई पनि COVID bed भनेर कन्भर्ट गर्न सक्छौँ हामी। र ICU beds हेर्दा सिक्किममा चाहिँ 152 ICU beds छ, त्यसमा एसटिएनएममा 94 छ, बाकी डिस्ट्रिक्ट्समा पनि 15 छ, 14 सिङताम र नाम्चीमा 14 छ। सो टोटल गरेर 152 आइसियू बेड्समा चाहिँ कोभिडको लागि नै 36 आइसियू बेड्स अलग्गै हामीले सेग्रिगेट गरेर राखेको छौँ र 116 नन कोभिड आइसियू बेड्स छ। यदि जरुरी पर्यो भने अगेन हामीले चाहिँ नन कोभिड आइसियू बेड्सलाई चाहिँ कोभिड आइसियू बेड्स कन्भर्ट गर्न सक्छौँ। Similarly, we have enough of ventilators, pediatric care. In fact, STNMमा चाहिँ एउटा सेन्टर अफ एक्सलेन्स फर पिडियाट्रिक नै हामीले अहिले यो खोलेको छौँ अन्डर द ECRP प्याकेज अफ गभर्मेन्ट अफ इन्डिया र त्यसमा पनि आइसियू बेड्सहरू हामीले एचडियू बेड्स र आइसियू बेड्स इन्स्टल गरेको छौँ। भेन्टिलेटर्स छ, अक्सिजन सिलिन्डर्स पनि सफिसियन्ट क्वान्टिटीमा छ। वी हेभ गट एनफ ब्याकअप अरेन्जमेन्ट्स फर रिफिलिङ द अक्सिजन सिलिन्डर्स इन केस अफ निड। And all the 4 district hospitals as well as STNM has got medical gas pipeline supply, so that in every bed the oxygen can be supplied for all the oxygen beds. And सबैलाई याद भएकै कुरा हो, यो सेकेन्ड वेभमा जब फर्स्ट र सेकेन्ड वेभमा कोभिड बढेर जाँदा चाहिँ यो अक्सिजन प्लान्ट्स 4वटै डिस्ट्रिक्ट्समा पिएसए अक्सिजन प्लान्ट्स इन्स्टल गरेको थियौँ हामीले, त्यो पनि अहिले चल्दैछ, 4 डिस्ट्रिक्ट्समा छ। In addition, we have got ambulances also in case of really in a situation requires, we have enough ambulances. In fact, there are 65 ambulances in the state, out of which 13 ambulances have been dedicated for the purposes of COVID. So the purpose of informing all this information and giving this data is just inform the public that yes, we have, if at all the situation goes beyond control, or say if the numbers keep going up like this, but still we are in a position to manage it well, as we have done in the earlier waves. As compared to many other states, Sikkim had managed the COVID situation very well in the first wave also, second wave also, third also, and this is also, now also we are very confident of doing this, but of course always with the help and cooperation of the public. So this is the second agenda with regard to the preparedness. In fact, RT-PCR testing facility has been set up now in South District as well as in West Districts. Earlier, यो RT-PCR testing facility चाहिँ ग्याङटकमा मात्र थियो, तर अहिले चाहिँ वेस्टमा पनि इन्स्टल गरेको छौँ, साउथमा पनि छ। र यो कलेक्सन सेन्टर्स जब स्याम्पल कलेक्सन्स फर RT-PCR ऱ्याट टेस्टको चाहिँ सबै प्राइमेरी हेल्थ सेन्टर्समा, डिस्ट्रिक्ट हस्पिटल्समा
र अर्बन PHC र एसटिएनएम हस्पिटलमा चाहिँ फेसिलिटी छ। इनफ्याक्ट ऱ्याट टेस्टिङ चाहिँ इभन सब सेन्टरसम्म पनि दिएको छ हैन, सब सेन्टरसम्म पनि ऱ्याट टेस्ट चाहिँ पोसिबल छ। सो these are the collection centers, and with regard to availability of consumables as required for COVID, that also we have got sufficient stock of consumables, so that in case the numbers increase, we should be in a position to handle the situation. And government has already given directions that whatever additional consumables is required, we should be procuring them immediately. Similarly, COVID related drugs पनि हाम्रोमा sufficient stock छ। In fact, luckily हामीलाई यो स्टक अब सायद सेकेन्ड वेभको टाइममा हामीले किनेको थियो, तर अहिलेसम्म आवर डिजी कम सेक्रेटरी वुड वाच फर इट। यो रेमडेसिभिर टोस्लिजुमाबको चाहिँ त्यति जरुरी नै परेन हैन। इनफ्याक्ट वी वर लकी इन द्याट वे एज अगेन कम्पेयर्ड टु अदर स्टेट्स, सो वी स्टिल ह्याभ दोज drugs available with us. So there is no dearth of any COVID essential drugs, but hopefully we may not be actually requiring also if we can control the situation in time. The third agenda is with regard to the vaccination. Very, very important, where also we have done a good job, I should say, as compared to many other states. We were one of the states which had actually achieved 100% vaccination of first dose very early, as soon as the vaccination started, the year 21. So latest status on vaccination, I would like to brief you all. 18 plus population ko say 18 plus means above 18 all age group, we have actually achieved 104% against the target population of 5,17,000. You may wonder how come it is more than 100% भनेर. It is because of migrant population. बाहिरदेखि काम गर्न यहाँ आएकोहरूलाई पनि हामीले दिनै पर्यो, भ्याक्सिन चाहिँ दिनै पर्यो। त्यसले गर्दा माइग्रेन्ट पपुलेसन गर्दा हाम्रो टार्गेट पपुलेसन चाहिँ 5,17,000 थियो। त्यो पनि एउटा गभर्मेन्ट अफ इन्डियाले दिएको एउटा एस्टिमेट नै हो, एक्ज्याक्ट फिगर त होइन टार्गेट भने। सो एस्टिमेट वाज 5,17,000, तर हामीले चाहिँ 5,38,000 अचिभ गरेकोले गर्दा हाम्रो ओभरअल पर्सेन्टेज अफ फर्स्ट डोज चाहिँ 104% छ र सेकेन्ड डोज चाहिँ 97% छ। Again, why second dose is 97% भने चाहिँ there are again possibilities of people who have taken first dose in Sikkim, तर second dose चाहिँ अरू कहीँ कुनै स्टेटमा गएर उहाँले second dose लिएको होला। For example, our students who are studying outside the state, first dose they may have taken in Sikkim, and second dose they may have gone to their colleges, and wherever they are they may have taken the second dose. Similarly, migrant workers who may have taken the first dose here, by the time they were due for second dose, they may have gone back to their home state and they may have taken the second dose. So our second dose percentage is 97%, but in both the cases we are well above the national average, and that is something which is very important to note. And precautionary dose, त्यसलाई booster dose पनि भन्छौँ. Basically precautionary dose is after first dose and second dose. It is a third dose which is given after a gap of 6 months or 28 weeks. In fact, पहिला चाहिँ यो 9 months थियो ग्याप बिट्विन सेकेन्ड डोज र थर्ड डोज, द्याट इज प्रिकसनरी डोजको ग्याप चाहिँ 9 months थियो। तर हिजो अस्ति चाहिँ आइसिएमआरको रेकमेन्डेसन्सको बेसिसमा गभर्मेन्ट अफ इन्डियाले, हेल्थ मिनिस्ट्रीले चाहिँ यो कन्डिसनलाई रिल्याक्स गरेर 6 months or 28 weeks सक्यो भने चाहिँ आफ्टर सेकेन्ड डोज प्रिकसनरी डोज चाहिँ दिन सक्छ भनेर चाहिँ इन्स्ट्रक्सन्स आएको छ। सो प्रिकसनरी डोज चाहिँ अहिले रिसेन्टली अब we had started that too only for 60 plus population लाई चाहिँ free precautionary dose was started. त्यसमा अहिले 10% चाहिँ हामीले अचिभ गरेको छौँ र रिमेनिङ चाहिँ अब इन द कमिङ मन्थ्स आई विल डिस्कस फर्दर अबाउट द स्पेशल क्याम्पेन अफ 75 days को बारेमा म भन्छु। र 15 to 18 years, as you all know, actually we started the vaccination for 15 to 18 years age group children like me we had started, and in this we have achieved, our target population was 41,000 and we have achieved already 95.5%, and second dose we have achieved 80%, 81%. In fact, we would like to appeal through this press conference that whoever is due for their second dose, please go to the nearest COVID vaccination centers and get your second dose. Second dose is free,
So get your second dose. And the next category is 12 to 14 years. They were given a vaccine called Corbevax. And here our target was 26,000 and we have already achieved 77%. And second dose could say 65%. Here also we would like to appeal to all our children, especially the parents, to take their children of this age group, 15 to 18 years and 12 to 14 years, if they are due for the second dose. In fact, due is like this: for the first dose, gap between the first and second dose, it was 84 days for Covishield, and for Covaxin it is 28 days, and Corbevax ko pani 28 days. So after taking first dose, नानीहरुको चाहिँ फर्स्ट डोज भएपछि 28 डेज भयो भने चाहिँ त्यो नानीहरुलाई फेरि हामीले सेकेन्ड डोज चाहिँ दिनुपर्छ. This has to be actually taken up by their parents, so that for the safety of their children. So this is the status of our vaccine achievement, which is actually quite good as compared to the national average, as he said. And we have got around 18,000 doses of Covishield is available, and we have got 60,000 of Covaxin is also available with us. So 18,000, 18,000 चाहिँ Covishield चाहिँ अहिले स्टकमा छ. स्टक भनेपछि एक्चुअली स्टक भन्दा पनि it is already been distributed among all the public health facilities in Sikkim. So this is the status of COVID vaccination. Now I would like to brief you all about the new announcement made by Government of India. On 14th July they had made this announcement. This is called COVID Vaccine Amrit Mahotsav. Actually, I was telling you about this precautionary dose. This precautionary dose can be taken after 6 months or 26 weeks after the second dose. So far, this precautionary dose was given free of cost to only those who have 60 and above age group. 60 plus लाई मात्र यो चाहिँ गभर्नमेन्ट भ्याक्सिनेसन सेन्टर्समा फ्री अफ कस्ट प्रिकॉशनरी डोज पाइँदै थियो. यदि कुनै 18 to 59 इयर्स क्याटेगोरीको चाहिँ प्रिकॉशनरी डोज चाहियो भने त्यो चाहिँ अन पेमेन्ट बेसिस चाहिँ उहाँले प्राइभेट भ्याक्सिनेसन सेन्टर्समै लिनु सक्ने थियो अहिलेसम्म. तर अहिले चाहिँ रिसेन्टली अन 14th जुलाई गभर्नमेन्ट अफ इन्डियाले on the eve of this Azadi Ka Amrit Mahotsav, they have announced that for the next 75 days, that is starting from 15th July to 30th September, 15th July देखि 30th September सम्म 18 plus सबैलाई नै फ्री प्रिकॉशनरी डोज पाइन्छ. I am repeating again, before 15 July 60 plus age group लाई मात्र फ्री पाइन्थ्यो. Less than 60, that is 18 to 60 years, किन less than 18 को प्रिकॉशनरी डोज त छैन, only 18 plus को प्रिकॉशनरी डोज छ. तर त्यो 18 प्लस मा पनि 60 प्लस लाई चाहिँ फ्री मा पाइन्थ्यो. 18 प्लस लाई चाहिँ प्राइभेट भ्याक्सिनेसन सेन्टर्समा अन पेमेन्ट बेसिस पाइँदै थियो. तर अहिले चाहिँ 15 जुलाई देखि 30th सेप्टेम्बर यो 75 डेज मा चाहिँ गभर्नमेन्ट अफ इन्डियाले यो अमृत महोत्सवको यो प्रोग्राम अन्तर्गत यसलाई चाहिँ टोटली फ्री गरेको छ. सो 18 प्लस जतिजना यहाँ सिक्किममा हुनुहुन्छ सेकेन्ड डोज लिएर 6 महिना या 26 विक्स सक्यो भने चाहिँ उहाँहरू चाहिँ नियरेस्ट कोभिड भ्याक्सिनेसन सेन्टर्समा गएर प्रिकॉशनरी डोज चाहिँ लिनु सक्नुहुन्छ. दिस इज समथिङ विच इज भेरी इम्पोर्टेन्ट. इनफ्याक्ट अन 15th जुलाई हामीले यो कार्यक्रम अलरेडी सुरु गरिसकेको छौँ. हामीले टाकुरबारीमा यहाँ हाम्रो अनरेबल काउन्सिलर्सको चेयरम्यानसिपमा चाहिँ प्रोग्राम राखेर हामीले यो प्रोग्राम अलरेडी सुरु गरिसक्यो. र यसमा चाहिँ we want wide publicity about this program through our media friends here, because this is a very good opportunity for us, because on one hand our cases are rising, and on other hand now government has also is going to give this free vaccine. So this is a very good opportunity for us to take these vaccines and get ourselves protected. So we would like to appeal to all those who are eligible for precautionary dose. Eligibility भने चाहिँ सेकेन्ड डोज सकेर 6 महिना सक्यो भने चाहिँ
उहाँहरू सबै एलिजिबल हो 18+ एज ग्रुपमा। उहाँहरू सबैलाई हामीले अपिल गर्दैछौँ कि प्लिज गो टु युर नियरेस्ट भ्याक्सिनेसन सेन्टर्स। तपाईले कोविन एपमा गएर रेजिस्टर पनि गर्न सक्नुहुन्छ या तपाईले वकिङमा कुनै यस्तो हाम्रो कोभिड भ्याक्सिनेसन सेन्टर्समा चाहिँ यु क्यान वक इन एन्ड अल्सो गेट योरसेल्फ रेजिस्टर्ड। तर भ्याक्सिनेसनको लागि जाँदाखेरि आधार कार्डको हार्ड कपी या सफ्ट कपी चाहिँ लानु पर्यो, बिकज आधार कार्ड इज द बेसिस फर रेजिस्ट्रेसन इन द कोविन एप। सो अपार्ट फ्रम दिस, दिस इज बिङ एक्चुअली डन अन अ क्याम्पेन बेसिस। यो 75 डेज एज अ क्याम्पेन मोडमा हामीले गर्दैछौँ। यसमा हामीले चाहिँ बिग अफिस कम्प्लेक्सेस, इन्डस्ट्रियल एस्टाब्लिसमेन्ट, स्कुल्स एन्ड कलेजेसमा पनि हामीले क्याम्प राख्नेछौँ। इनफ्याक्ट भोलि र पर्सि चाहिँ यही टासिलिङ सेक्रेटेरिएटमा यहाँका गभर्मेन्ट अफिसियल्सलाई जो पनि प्रिकसनरी डोजको एलिजिबल छ उहाँहरूलाई यही क्याम्प हामीले अरेन्ज गर्दैछौँ र अलरेडी यसको बारेमा होम डिपार्टमेन्टले नोटिस सर्कुलर पनि इस्यु गरेको छ। सिमिलरली हामीले स्कुल्स एन्ड कलेजेसमा पनि टार्गेट गर्छौँ, मेनली कलेजेस, किन स्कुल्समा त 18+ को त बेसी हुँदैन, नानीहरू मोस्टली कलेजेसमै 18+ को हुनसक्छ। So we have already given instructions to all our district collectors and CMOs and our DRCHOs who are in charge of vaccination to make a calendar of events. 75 days को कुन दिन चाहिँ कहाँ क्याम्प लगाउने त्यो सबै क्यालेन्डरमै बनाएर यो चाहिँ फुल फ्लेश म्यानरमा सबैलाई हामीले यो डोज दिनुपर्छ भनेर हामीले चाहिँ प्लान गरेको छौँ। इनफ्याक्ट हाम्रो टार्गेट इफ यु सी फर भ्याक्सिनेसन is quite a good high number, I should say. In fact, almost 4.9 lakh people are eligible for precautionary dose in Sikkim. 4,90,000 people are eligible for precautionary dose in Sikkim. So that's why we would like to, again and again I am repeating this point, that we would like to use this opportunity of 75 days of free precautionary dose, this campaign, so that we can cover as many people as possible out of this 4,90,000. And though as I said, the COVID vaccine Covishield हाम्रोमा 18,000 स्टक छ, तर यदि हामीले यतिजनालाई अलमोस्ट 5 लाखलाई कभर गर्नु पर्यो भने हामीलाई अझै भ्याक्सिन्स चाहियो। We have already made our orders, our requisition to Government of India, and we have also spoken to them, and they have already decided to send additional vaccines to Sikkim. In fact, this is not only in Sikkim, this scheme is for the entire country. So we have placed our requirement with Government of India, so it's going to come very soon, so we'll be able to easily cover as many people as possible. So as I said, we will be covering this in industrial establishments like so Sikkim industrial establishments haru cha, ठुलो कम्पनीजहरु छ, फार्मा कम्पनीजहरु छ, त्यहाँ पनि हामीले क्याम्प गरेर यो 75 डेज भित्र चाहिँ जति सक्छ हामीले यो प्रिकसनरी डोज चाहिँ we will be administering them. So this is basically about the vaccination status, I would say. And next is with regard to our Home Department's order, which was issued on 8th July with regard to COVID appropriate behavior masks. So I would request our special DGP to kindly brief the media as to how we are going about this already and what other measures we are suggesting to the public of Sikkim. So. Thank you so much. Good afternoon, friends of the press and the media. Commissioner cum Secretary महोदयले विस्तृत रूपमा जानकारी तपाईले दिनुभयो, जुन चाहिँ हेल्थ रिलेटेड प्रिपेयर्डनेस वहाँको डिपार्टमेन्टले अहिलेसम्म गरेर आइराखेको छ। म तपाईहरुलाई चाहिँ जानकारी दिनु चाहन्छु प्रहरी विभागको रोलको विषयमा। 2020 र 21 मा जब कोभिडको प्रथम र द्वितीय लहर थियो, अघि उहाँले पनि भन्नुहुन्थ्यो, म तपाईको माध्यमबाट विशेष गरी सिक्किमे जनता, सिक्किमे नागरिकहरूलाई मुरीमुरी धन्यवाद टक्राउँछु। हाम्रो नागरिकहरूले यति राम्रो सहयोग दियो, विशेष गरी
प्रहरी विभागको जिम्मेवारी थियो इम्प्लिमेन्टेसन एन्ड इन्फोर्समेन्ट इन द फिल्ड। जनताले यति साह्रो हामीसित राम्रो कोअपरेट गर्यो, त्यसले गर्दा मलाई यो पनि लाग्छ कि जति डेथ्स रिकर्ड भयो यो हाम्रो कोभिड एप्रोप्रिएट बिहेभियर सायद नभएको भए यो डेथ्स धेरै बेसी हुनु सक्ने थियो। सो यो क्रेडिट चाहिँ सिक्किमे जनतालाई जान्छ, डिफ्रेन्ट अथोरिटिजलाई जान्छ। गभर्मेन्टको जति आदेशहरू थियो, नोटिफिकेसन्सहरू थियो, राम्रोसित पालन भयो र यसको सराहना देशभरिमा सिक्किम राज्यले पायो। अब चाहिँ फेरि यो चौथो लहर भनौँ, फोर्थ वेभ जो भन्दैछ, यसको विषयमा होम डिपार्टमेन्टले आफ्नो अर्डर जारी गरिएको छ। अर्डरमा नयाँ कुरा त केही छैन, सबैलाई सर्वविदित नै छ। जस्तो पहिला कुरा चाहिँ फेस मास्क वेयरिङ, यो पहिलो दोस्रो तेस्रो लहरमा पनि त्यही थियो। फेस मास्क पब्लिक प्लेसेसमा आउँदा लाउने अनिवार्य छ, कम्पल्सरी छ। हामी निवेदन गर्छौँ यो फेस मास्कमा हेल्थ अथोरिटिजले घडिघडी भन्दैछ यसको प्रयोग मात्रैले गर्दा पनि धेरै धेरै मान्छे चाहिँ सेभ हुँदैछ। हामी जनता जनार्दनलाई अपिल गर्दैछौँ हामीसित फेरि कोअपरेट गर्नुस्, सहयोग दिनुस् र जुन चाहिँ अर्डर जनहितमा सरकारले जारी गरिएको छ नागरिकको सुरक्षाको लागि, हेल्थ एन्ड सेफ्टीको लागि, त्यसमा पालन गरिदिनु होला भन्ने हामी प्रहरीले उहाँलाई फेरि विनम्रतापूर्वक निवेदन गर्दैछौँ। दोस्रो कुरा सोशल डिस्टेन्सिङ, यो पनि सबैलाई यादै छ, 6 फिटको सोशल डिस्टेन्सिङ राख्ने। हामीले आफ्नो पुलिस स्टेशन्समा अर्डर्स आदेश जारी गरेको छौँ कि फेरि दोकानीहरूको अगाडि मार्केट्समा यो सब्जी जति पनि बेच्ने विक्रेताहरू हुनुहुन्छ उहाँलाई पनि हामी अपिल गर्छौँ र ग्रोसरी स्टोर्स जति पनि हुनुहुन्छ तपाईहरुले जति पनि पब्लिक कन्ज्युमर्स आउनुहुन्छ उहाँलाई 6 फिटको डिस्टेन्सिङ राखेर नि आफ्नो आफ्नो विक्रेताको जति सामान तपाईले विक्रेताको रूपमा दिने हो तपाईले त्यो दया गरेर पालन गरिदिनुस्। पुलिसलाई आदेश हामीले दिएको छौं, यो जनतालाई याद पनि छ, कतिले प्रश्न पनि गर्छ सर फाइन हुन्छ कि हुँदैन भन्ने चाहिँ। हेर्नुस्, पुलिसको काम फाइन लाउने होइन, फाइन त लास्ट रिजोर्ट हो। पहिला त हामी एजुकेसन एन्ड सेन्सिटाइजेसन गर्छौं। 2021 मा जुन प्रकार जनताले सहयोग गरेको छ यदि त्यस्तै कोअपरेसन हामी पाइदिँदा फाइन गर्ने त्यति आवश्यकता त पर्दैन। तर फाइनको प्रावधान चाहिँ छ, 300 रुपैयाँ फाइन चाहिँ अगर कुनै कानुनको उल्लङ्घन हुँदैछ भने डिजास्टर म्यानेजमेन्ट एक्टको अन्तर्गत त्यो फाइन छ। प्लस अझै अगर पब्लिक सर्भेन्टसँग कतिले झगडा गर्नु खोज्दैछ भने चाहिँ त्यस्तोमा आइपीसी को धाराहरू सहित अन्य धाराहरू पनि सबैलाई सर्वविदित नै छ। जो पहिलाको कानुन थियो त्यही कानुन नै चलिरहेको छ। हामीले गत सप्ताह माइकिङ गराएको थियो, त्यसमा रिस्पोन्स राम्रो आयो। तर पनि अहिले हामी देख्दैछौँ लगभग 40-50% कम्प्लायन्स हुँदैछ। तर अझै हामी नोट गर्दैछौँ कि 40-50% मान्छेहरूले कम्प्लायन्स अहिले पनि गरेको छैन। हामी यही अपिल गर्न चाहन्छौँ, प्लिज तपाईहरुले कोअपरेट गर्नुस्, आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो नानीहरुको लागि हामीसित। र अब यो हप्तादेखि पुलिसले अलिक स्ट्रिक्टनेस यसमा गर्छ होला। हामी डिफरेन्ट वाहनमा आउने मान्छेहरूलाई, चालकहरूलाई पनि अनुरोध गर्दैछौँ, विशेष गरी ट्याक्सी चालकहरूले पनि जति पेसेन्जर्स चढाउनुहुन्छ उहाँको पनि जिम्मेवारी हो कि पेसेन्जर्सलाई भन्ने कि उनीहरूले चाहिँ आफ्नो आफ्नो मास्क लाउनु पर्ने हो। यसरी नै गभर्नमेन्ट प्राइवेट भेहिकल्समा पनि जति ट्राभल गर्ने व्यक्तिहरू हुनुहुन्छ हाम्रो अनुरोध छ उहाँहरूले पनि मास्कको विशेष पालन चाहिँ गर्नुपर्ने हो। साथसाथै ह्यान्ड सेनिटाइजर्स पहिला पनि शॉप्सले राख्थ्यो, गभर्नमेन्ट अफिसेसमा राख्थ्यो, प्राइवेट इन्स्टिट्युसन्समा राख्थ्यो, त्यो फेरि त्यही गर्नुपर्ने हो। र जति पनि पब्लिक कुनै पनि भिजिट गर्नुहुन्छ गभर्नमेन्ट अफिसेसमा, प्राइवेट इन्स्टिट्युसन्समा, ट्याक्सीमा चढ्नुहुन्छ, हामी फेरि त्यही अनुरोध गर्दैछौँ किनभने होम डिपार्टमेन्टको अर्डर अनुसार त्यो चाहिँ हामीहरूले चाहिँ त्यो सेनिटाइजेसन पनि राम्रोसित गरिदिनु पर्ने हो। अन्ततिर हामी यति नै भन्न चाहन्छौँ कि सिक्किम प्रहरी सेवा अनि सुरक्षाको उद्देश्य लिएर अघि बढ्छ। जुन प्रकार 2021 मा राम्रो पब्लिक र पुलिस कोअपरेसन थियो, हामी आशा गर्छौँ त्योभन्दा अझै बेटर
कोअपरेसन यो 22 मा हामी पाउनेछौँ। सबैलाई विदित भइसकेकै कुरा हो। अब यो 4th लहरमा अहिले जुन प्रकार कमिसनर महोदयले भन्दै थियो 24% सम्म म्याक्सिमम पोजिटिभिटी रेट आइसकेको छ, रेकर्ड भइसकेको छ र आज पनि या हिजो पनि 176 वटा केसेस रेकर्ड भइसकेको छ। हामी चाहन्छौँ कि यो मिनिमम लेभलमै सिक्किममा कन्टेन होस् र उहाँहरूले जुन प्रकारको धेरै राम्रो अरेन्जमेन्ट्सहरू कोभिड केयर सेन्टर्सदेखि नै हस्पिटल्सको गर्नुभएको छ, हामी पनि यही चाहन्छौँ कि यो प्रिभेन्सनमा सिक्किम प्रहरीले पनि आफ्नो यथाशक्ति योगदान दियोस् र जनताले कोअपरेसन हामीसँग पहिला जस्तो नै राखिदिँदा चाहिँ हामीलाई सम्पूर्ण विश्वास छ कि हाम्रो चाहिँ सिक्किममा चाहिँ यो वेभ पनि हामी इजिली यसलाई ओभर पावर गरिहाल्छौँ र हाम्रो नागरिकहरू चाहिँ धेरै सेफ्टीमा बस्नुहुन्छ होला। थ्याङ्क यू भेरी मच। धन्यवाद। Thank you, sir. I will now request our DG Cum Secretary, Dr. Timber, to say a few words. Good afternoon, everyone. Thank you, sir. Since सबैजनाले मास्क लगाउनु भएको छ, मेरो अलिक क्लियरिटीको लागि म मास्क खोल्ने होला छु, कारण अलिक मफलड आउँछ साउन्ड। सबसे इम्पोर्टेन्ट कुरा हामीले अलिकति फ्ल्यासब्याकमा हामी जानुपर्ने बहुत जरुरी छ। जस्तो हामीले फर्स्ट वेभ भयो, फर्स्ट वेभ टोटल 1 सालको लागि बसेको थियो, फ्रम मार्च 2020 देखि मार्च 2021 सम्म र यसमा हामीले तपाईँले हेर्नुभयो भने 128 डेथ्स भएको थियो त्यो टाइममा र सेकेन्ड वेभ चाहिँ हाम्रो 7 महिनाको लागि थियो, त्यो चाहिँ अप्रिल 2021 देखि डिसेम्बर 2021 र यसमा चाहिँ हामीले हेऱ्यो, यसमा चाहिँ सबै भेरिएन्ट्सहरू चाहिँ डेल्टा भेरिएन्ट्स भन्ने थियो र यो चाहिँ धेरै घातक थियो र यो वेभमा हामीले म्याक्सिमम मान्छेहरूको ज्यान गुमायो, 281 जना दे लस्ट देयर लाइफ्स र थर्ड वेभ आयो जनवरीको 22 देखि, यो खालि 5 महिनाको लागि थियो टिल मे 2022। यो चाहिँ अब इट वाज डोमिनेन्टली बाई ओमिक्रोन भन्ने भेरिएन्ट थियो र हामी चाहिँ एभ्री 3 महिना 2 महिना हामी जिनोम सिक्वेन्सिङ पठाइरहन्छौँ र त्यसमा अनुसार चाहिँ यो जुन चाहिँ थर्ड वेभ थियो म्याक्सिमम यो ओमिक्रोन भेरिएन्टको डोमिनेन्ट थियो र जस्तो पाराले यो सेकेन्ड वेभमा मान्छेलाई कोभिड भएर सिधा लङ कन्सल्टेसनमा लङ्समा जान्थ्यो, हामीले हेऱ्यो यो कोभिड यो जुन चाहिँ थर्ड वेभमा ओमिक्रोन भेरिएन्टमा चाहिँ म्याक्सिमम घाँटीमा रहेको जस्तो लाग्यो, मतलब लङ्स एफेक्सन वाज लेस, त्यसले गर्दाखेरि मृत्यु एकदम कम्ती भयो, 45 जना भयो र यो पालि फोर्थ वेभ। अब यो फोर्थ वेभ नै भन्नुपर्छ, कारण हामीले पब्लिक हेल्थ पहिला नै गेसिङ गरेको थियो कि फोर्थ वेभ चाहिँ जुलाई 2022 मा आउँछ भनेर पहिलादेखि नै यो थियो, गभर्मेन्ट इन्डियाबाट पनि यो थियो र फोर्थ वेभ हामी 1 जुलाईदेखि सुरु भयो र अहिलेसम्म 10 डेथ्स भइसकेको छ हाम्रो र हामीले हेर्दा नम्बर अफ पोजिटिभ पनि बढेर 1006 जना अहिलेसम्म पोजिटिभ जुलाईमै भइसकेको छ र हामीले जुन प्रकारले पहिला हामी यसमा धेरै अब पहिले हेरिकन हामी एक्सपिरियन्स पनि छौँ। फर्स्ट वेभमा जस्तो हामी अलिकति गभर्मेन्टको सतर्कता र गुड डिसिसनले गर्दा हाम्रोमा कोभिड फर्स्ट वेभ कम ढिलो आउँदाखेरि हामीले इन्फ्रास्ट्रक्चरमा अरू के प्रिपेरेसनमा दबाईहरूको प्रिपेरेसनमा टाइम भएर हामी फर्स्ट वेभ आउँदा हामी रेडी थियौँ। त त्यस्तै भएर अब सेकेन्ड थर्ड वेभ हुँदै जाँदाखेरि हामी अहिले सक्षम भएर गएको छौँ, हाम्रोमा इन्फ्रास्ट्रक्चरहरू अलमोस्ट सबै भइसकेको छ र अर्को कुरा चाहिँ अब तपाईँले हेर्नुभयो मे 19 तारिकदेखि 5 जुनसम्म देवर नो केसेस, नील केसेस थियो र अब यो चाहिँ मतलब थर्ड वेभ सकेर चाहिँ यो यति दिन चाहिँ कुनै केसेस नहुँदाखेरि मान्छेहरूमा अलिकति रिल्याक्सेसन आयो। हुनु त हाम्रो मान्छेहरू एकदम अहिले यहाँ दुईजना सरहरू भन्नुभएको छ हाम्रो डिसिप्लिन मान्छेहरू छ, तर अब जब यत्रो दिनसम्म कुनै केसेस नहुँदाखेरि त्यहाँ मान्छेहरू अलिकति रिल्याक्स हुन थाल्यो, ल्याक्स भयो, मास्कहरू अलिअलि लगाउनु छोडेको थियो। हामी सम्झ्यौँ माइक थर्ड वेभदेखि फोर्थ वेभ आउँदैन पनि भन्ने एउटा एक्सपेक्टेसन थियो, हुँदाखेरि अलिकति मान्छेमा कम्प्लेसेन्सी आयो र गर्दा हामीले यो आई थिङ्क यो एकदमै यो जुन चाहिँ प्रेस कन्फरेन्स हामी गर्छौँ यो चाहिँ एकदम तपाईँहरूको मार्फत भएर पब्लिकलाई एउटा यो चाहिँ हामी जनाउन चाहन्छौँ कि कोभिड चाहिँ अझै सकेको छैन, इट्स स्टिल विथ अस र अहिले हामीले रिसेन्टली हामीले यो फोर्थ जुन चाहिँ जुलाईदेखि भएको देखिएको हामीले एभ्री मन्थ अब 2 महिना 3 महिनाको हामी जिनोम सिक्वेन्सिङ पठाइबस्छौँ, कारण त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, किनभने हामीले यो चाहिँ कुन चाहिँ भेरिएन्ट हो हेर्नु लागि र अहिले हामीले 18मा जस्तो हामीले फेब्रुअरीमा 181 वटा स्याम्पल्स पठाएको थियो कल्याणीमा, तर त्यो सबै जिनोम सिक्वेन्सिङकै अब ओमिक्रोनकै यो थियो, तपाईँको भेरिएन्ट नै थियो र यो 18 तारिक हामीले
119 स्याम्पल फेरि जिनोम सिक्वेन्सिङलाई पठाएको छौँ। त्यसमा चाहिँ 10 स्याम्पल चाहिँ अप्रिल र मेको थियो, कारण त्यो टाइममा पोजिटिभिटी एकदम कम्ती थियो र 10 स्याम्पल मात्रै थियो भने अहिले यो जुलाईसम्म लास्ट विक जुनदेखि 15 जुलाईसम्म 109 स्याम्पल हामीले जिनोम सिक्वेन्सिङको पठाएको छौँ। तर हामी जहाँसम्म आशा छ यो पनि अब सब लाइनेजेस अफ ओमिक्रोन त्यसकै भेरिएन्ट हो भने हामी आशा गर्दछौँ र तर पनि हामी चाहिँ एकदम केयरफुल र हामी आफै चाहिँ अब जो हामीले गर्नु सक्नुपर्ने चाहिँ हामी गर्दै गर्नु पर्यो। र अहिले हामीले हेर्दाखेरि 3 वेभ हामीले फेस गर्दाखेरि नाउ वी अल नो वाट आर द प्रिकसन्स, पब्लिकले के गर्नुपर्ने, कहाँ के गर्नुपर्ने र त्यसले गर्दा हामीले एउटा हेर्दैछौँ मान्छेहरूमा अलिकति ल्याक्सिटी आएर पोजिटिभिटी हाई हुँदैछ। पोजिटिभिटी हाई चाहिँ किन हुँदैछ भने नम्बर 1 चाहिँ हामीले सबै सिम्प्टोमेटिकलाई टेस्ट गर्दैछौँ। जतिजना बिमारी हुनेहरू आएर टेस्ट गर्दाखेरि जब बिमारीहरू आउँदाखेरि म्याक्सिमम् पोजिटिभ नै आउँछ। हामीले अहिले त्यो सर्वे गरेर या तपाईँको कहीँ गरेर क्याम्पहरू गरेर टेस्टिङ अहिलेसम्म सुरु गरेको थिएन जति पनि सिम्टम। इनफ्याक्ट हामीले जहाँसम्म यो हुँदाखेरि म्याक्सिमम् तपाईँको कतिजना सिम्प्टोमेटिकहरू इभन दे आर नट कमिङ फरवर्ड फर द टेस्टिङ। सो हामी यो तपाईँको सबैको मात्र हामी यो पनि भन्न चाहन्छौँ पब्लिकलाई कि तपाईँहरूलाई सिम्टम्स कुनै पनि फ्लू लाइक सिम्टम्स आएर टेस्ट गर्नुहोस्। नेगेटिभ राम्रो, पोजिटिभ आयो भने तपाईँको एटलिस्ट तपाईँ आफैलाई ट्रिटमेन्ट गर्नु पर्दैन होला, तपाईँलाई दबाई पनि चाहिँदैन होला र अब यो चाहिँ कारण सिम्टोमेटिकली पेसेन्टलाई साह्रो हुँदैन होला। तर इम्पोर्टेन्ट तपाईँ आइसोलेसन त आफै गर्नु पऱ्यो। टेस्ट गरेर थाहा पायो भने तपाईँ 100% आइसोलेट गर्नुहुन्छ। टेस्ट गर्नु भएन प्रब्लम चाहिँ के हुन्छ भने तपाईँलाई कोभिड हो कि अनि याद हुँदैन, तपाईँ फ्यामिलीसँग मिक्सअप भइरहेको हुन्छ, फ्यामिली मेम्बर्स बाहिर जान्छ अरूसँग मिक्सअप हुँदैछ। सो यही एउटा मेन मिडिया हो जसले चाहिँ यो बिमारी फैलाएर लाँदैछ। सो यो चाहिँ हामीले स्टप गर्नु पऱ्यो। सो टेस्टिङ गर्नलाई हामीले तपाईँहरू सबैजना अघि आइदिनुहोस् र अघि यहाँ हामीले सरले भन्नुभएको छ हामीले अहिले ऱ्याट टेस्टहरू इभन PHSC-सम्म पनि पठाइसकेको छौँ हामीले र जुनै ठाउँमा पनि गयो भने हामीले टेस्ट गर्नु पऱ्यो। र यो टेस्ट पोजिटिभ हामीले भरेको देख्दाखेरि हेल्थ डिपार्टमेन्टमा हामीले टेक्निकल कमिटी मिटिङ 8 जुलाईमा हामीले गरेको थियो। जब केस भर्नु थालेको थियो 8 जुलाईमा हामीले डिपार्टमेन्टले मिटिङ गरेर हामीले सबै गरेर हामीले के रहेछ हेरेर टेक्निकल्ली हामीले रिपोर्ट चाहिँ हामीले हाम्रो चेयरम्यान अफ स्टेट टास्क फोर्स हाम्रो चिफ सेक्रेटरी हुनुहुन्छ उहाँलाई हामीले यो रिपोर्ट बुझाएको थियो र उहाँको त्यो अनुसार उहाँले 15मा मिटिङमा गएर यो सब आदेश दिनुभएको र हामीले यो सबै कुरा चाहिँ हामीले लागू गर्नुपर्ने छ। इन्फ्रास्ट्रक्चरमा सरले भन्नुभएकोमा 2-3 कुरा एउटा चाहिँ हामीले इम्पोर्टेन्ट कुरा MGPS भन्छ, त्यो कतिजनाले बुझ्नु भएन होला। MGPS भने मेडिकल ग्यास पाइपलाइन सिस्टम भनेको। यो मेडिकल ग्यास पाइपलाइन सिस्टम भने चाहिँ के हो भने तपाईँ कुनै हस्पिटल जानु हस्पिटलको बेडको माथि डिफ्रेन्ट कलरको ट्युबिङ्स हुन्छ, त्यसमा चाहिँ अक्सिजनको पनि लाइन हुन्छ। त्यो लाइन चाहिँ हामीले अक्सिजनको PSA प्लान्टबाट लाइन लिएर त्यहाँ जोडेको छ। कुनै पेसेन्ट एडमिट भयो भने पहिलाको जमाना यसो सिलिन्डर तानेर ल्याउने जमाना जान्दैछ। अब हामीले खालि त्यहाँबाट भेन्चुरी मास्क निकालेर मुखमा लगाइदिनु मात्र हो। सो हामी त्यो पनि हामी सबै डिस्ट्रिक्ट हस्पिटलमा प्रिपेयर गरिसकेको छौँ र अब हामीले हेर्दाखेरि जुन प्रकार हामीले इनिसियली हामीले जुन फेस गर्दै थियौँ प्रब्लम त्यो अब हामीले फेस नगर्नुपर्ने। र अर्को एउटा सानो क्लेरिफिकेसन एउटा टेक्निक अर्को इम्पोर्टेन्ट कुरा हामीले अघि मिस गर्नुभएको जस्तो लाग्यो, यो कोभिड डेडिकेटेड हस्पिटल हामीले एउटा पर्फेक्ट टाइममा पनि बनाएको छौँ। त्यसमा हामीले अक्सिजन ग्यास पाइपलाइन अक्सिजन प्लान्ट पनि लगाइसकेको छौँ, MGPS पनि सबै लगाएका छौँ। 70 बेडेडको हस्पिटल रेडी छ। अहिले कोभिड केसेस नभएकोले गर्दा हामीले त्यसलाई सुरु गरेको छैन र कुनै टाइममा पेसेन्ट बेसी हुन थाल्यौँ हामी त्यो एनी टाइम सुरु गर्न सक्छौँ। र लास्ट टाइम इम्पोर्टेन्ट कुरा चाहिँ हामीले RT-PCR सर अघि सरले भन्नुभयो हामीले RT-PCR ल्याब गेजिङमा नाम्चीमा सेटअप गरिसकेको छौँ। एभ्रिथिङ इन्स्टलेसन सब भइसकेको छ। तर यहाँ एउटा सानो प्रोसिजर हुन्छ, ICMR-बाट हामी रेजिस्ट्रेसन गर्नुपर्छ। अहिले हामी त्यो प्रोसेसमा छौँ। अहिले इमिडिएटली हामीले टेस्ट गर्न सक्दैन, जबसम्म हामी त्यो रेजिस्ट्रेसन पाउँदैन तबसम्म हामी टेस्ट गर्न सक्दैन होला। तर जब हामी त्यो ICMR-बाट उहाँकोबाट हामीले इमेल पठाएर उहाँसँग फोन गरेर गर्दैछौँ र त्यसमा हामीले यहाँको भिडियो खिचेर उहाँलाई पठाएर उहाँ त्यो भिडियो हेरेर सेटिस्फाई भए मात्रै उहाँलाई रेजिस्ट्रेसन दिन्छ। त्यो एकखेप रेजिस्ट्रेसन दिएपछि हाम्रो IDSP पोर्टलमा हामीले रिपोर्ट सिधा गेजिङ नाम्चीबाट सिधा रिपोर्ट चाहिँ IDSP पोर्टलमा हाल्नु सक्छ, नभए चाहिँ हामीले हाल्नु सक्दैन र त्यो चाहिँ भ्यालिड हुँदैन र कता हामीले अहिले रेजिस्ट्रेसन प्रोसेसमा छौँ। र फाइनली अब म लास्टमा सबैलाई त्यही अब मेरो पट्टिबाट एउटा सानो निवेदन र सबैलाई एपिल चाहिँ त्यही गर्न चाहन्छु, जति सक्दो तपाईँहरू सबैजना अघि बढेर भ्याक्सिनेसन हामीले यो जुन चाहिँ सरले भन्नुभयो आजादीको अमृत
महोत्सवले गर्दा 75 डेजको लागि फ्री राखेको छ 18 एन्ड एबभलाई सबैजना आउनु भएर यसको फाइदा उठाउनुहोस् कारण हामीले हेऱ्यो एउटा अर्को इम्पोर्टेन्ट कुरा हामीले हेर्दा यो थर्ड वेभमा साह्रो नभएको कारण चाहिँ हामीले हेर्ने एउटा कुरा चाहिँ हामीले चाहिँ यो कोभिड भ्याक्सिनेसन जुन चाहिँ गर्यो त्यसलाई क्रेडिट दिनुपर्छ हामीले हाम्रो ज्यान बेसी नगएको कारण यो कोभिड भ्याक्सिनेसनले गर्दा हुनसक्छ र हामी जुन चाहिँ एउटा पोसिबिलिटी वा प्रिकसनरी डोज लगाएर हामी आफ्नै बाँच्नु चान्सेस छ भने किन नगर्नु र गभर्मेन्ट अफ इन्डियाले जब एकखेप फ्री दिनु भनेको चाहिँ कोविन पोर्टलमा अटोमेटिकली तपाईँको रेजिस्ट्रेसन भइहाल्छ सबैजना 18 एन्ड एबभ आउनु भएर यो प्रिकसनरी डोज चाहिँ लगाउनुहोस् र अर्को कुरा जति सक्दो तपाईँहरू अघि मैले भनेको पहिला सिम्टोमेटिक अलिअलि भयो भने तपाईँहरू आएर टेस्टिङको लागि दिनुहोस् सबै पिएचसीदेखि लिएर पिएचएससीदेखि डिस्ट्रिक्ट हस्पिटलदेखि एसटिएनएम इभन हामी अर्बन पिएचसीमा ग्याङ्टोकमा पनि स्याम्पल कलेक्सन सेन्टर बनाउँछौँ तपाईँहरूलाई एसटिएनएम जानु नपरोस् भनेर सो सबैजना अघि आएर टेस्टिङ पनि गरिदिनुहोस् र लास्टली म त्यही भन्न चाहन्छु फर्स्टदेखि हामी भनिरहेको कुरा कोभिड एप्रोप्रिएट बिहेभियर सबैले पालन गरिदिनुहोस् थ्याङ्क यू सो मच Thank you, Amro, Dr. Pemba, DG Come Secretary, for giving very important information with regard to the COVID status and preparation. In fact, the cost of repetition, I would like to raise the same point which he had raised, that still there is a tendency among some people that our cold cough by when it's a normal viral hola, yeah, something they just ignore it. होइन कोभिड त छैन जस्ट नर्मल भाइरल अफेक्ट भएको छ 3-4 दिनमा चाहिँ ठिक भइहाल्छ भनेर टेस्ट पनि गर्दैन सो द प्रब्लम विथ दिस बिहेभियर इज द्याट in case if they were COVID positive, they wouldn't know that actually they are positive and they will be going and spreading around to other people. The main reason we are requesting the public that in case you have any symptoms, I live in the last 2 years, COVID ko symptoms ta sabalai yaad bhakai kura, so we need not even explain. Once sore throat fever then immediately you can go and do a testing. The testing is free. It is being provided in all the places. PHC rat test garda जुन सजिलो छ, RT-PCR गर्दा पनि हुन्छ, rat test गर्दा पनि हुन्छ. At least time मा गएर टेस्टिङ गरेर यदि पोजिटिभ निक्लियो भने at least they can get themselves isolated and help in preventing the spread of the disease. That is what is more important. If we are very careless or casual, ठिकै छ अब यति त सिरियस त छैन, अब भ्याक्सिन पनि मैले लगाएको छु, केही त हुँदैन होला, त्यसले गर्दा अब इभन इफ इट इज कोभिड इट्स ओके, आई डोन्ट वान्ट टु गो एन्ड टेस्ट भनेर एटिट्युड चाहिँ इज नट करेक्ट एटिट्युड. That the problem with that, as I said, is that in case you are COVID positive, you will be continuing to spread to other people in your office or in your own home, and that is the reason the cases are increasing day by day. So we would appeal to all of them. We have got enough facilities. Every sub-center, every PHC, district hospital, STNM, urban PHC, COVID collection centers. If you have even mild symptoms, you can come and get tested. Found positive, please isolate yourself. In fact, पहिला isolation चाहिँ 14 days भनेर लामो थियो. फेरि people will felt अरे अब 14 days अब पोजिटिभ निक्ल्यो भने त 14 days त घरमा बस्नु पर्यो, साह्रो पर्छ, अब how will I go to office भनेर त्यसो there were a lot of concerns. तर लास्ट थर्ड वेभको टेक्निकल कमिटी रिपोर्टले चाहिँ 7 days को क्वारेन्टाइन मात्र रेकमेन्ड गरेको छ, and same report is still valid for us. So even now, if someone is found COVID positive, only it is up to 7 days, provided the fever has subsided. So it's just for 7 days you can be isolated and help others in not getting the COVID. So that point, though our DG had actually told that point, but still I think that is one of the very, very important points which we want to insist today. So these are all the things we wanted to share it with you.